प्रधानमन्त्रीज्यूको भारत भ्रमण सफल रहेको छ भन्ने देखिन्छ। गणतन्त्रको विरुद्धमा हमला गरेर चाहिँ तपाईँ अस्थिरता पैदा गराउने, अराजता पैदा गराउने, द्वन्द पैदा गराउने, अनि द्वन्द पैदा गराउन सक्यो अराजता र अस्थिरता। अहिले प्रमाणीकरण गर्नुको विकल्प देखिँदैन। वैवाहिकी अङ्गीकृत महिलाहरूको सन्दर्भमा मतलब अङ्गीकृत नागरिकता कहिले दिने चाहिँ सदनबाट अनुमोदन भएर चाहिँ जाने क्रममा चाहिँ तपाईँको चाहिँ दोस्रो पटकमा चाहिँ त्यो अनुमोदन भएर जाने क्रममा राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नु भएन। राष्ट्रिय स्वाधीनता कमजोर भयो भने मात्रै के हुन्छ भन्दाखेरि गणतन्त्र उल्टिन सक्छ, अन्यथा राष्ट्रियता दह्रो भयो भने गणतन्त्र उल्टिन सक्दैन। प्रधानमन्त्रीज्यूको भारत भ्रमण सफल रहेको छ भन्ने देखिन्छ र अहिलेको भ्रमण मुख्यत अरू राजनीतिक विषयहरू भन्दा पनि व्यापार, पारवाहन, आर्थिक विकास, विद्युतको व्यापारसँग जोडिएका विषयहरूको सन्दर्भमा बढी केन्द्रित रहेको छ। विद्युत व्यापारले ठाउँ नपाइरहेको अवस्थामा विद्युत व्यापारको सन्दर्भमा जुन प्रकारको सहमति भएको छ त्यो एउटा उल्लेखनीय प्रकारको सहमति भएको छ। त्यस्तै गरी व्यापार पारवाहन सम्बन्धी सम्झौता पनि भएको छ र यस अतिरिक्त चाहिँ नेपाल र भारतको बिचमा रहेका लिखित रूपमा सात बुँदे सहमति र अरू कतिपय समझदारीहरू र उद्घाटनहरू ट्रान्जिट पोइन्टहरूमा कतिपय डेभलपमेन्टका कार्यक्रमहरूको उद्घाटनहरू लगायतका कामहरू जो भएको छ त्यो निश्चित रूपले अहिलेको सन्दर्भमा सकारात्मक भएको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिको सापेक्षतामा यो भ्रमण सफल रहेको छ र उपलब्धिमूलक रहेको छ भन्ने देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, नागरिकताको विधेयकको सन्दर्भमा अब नागरिकताको विधेयक अब सदनले पारित गरिसकेपछि राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने थियो, त्यो बेलाको राष्ट्रपतिले अनुमोदन गर्नु भएन, प्रमाणीकरण गर्नु भएन। प्रमाणीकरण नभएको स्थितिमा त्यो पेन्डिङ भइरहेको अवस्था थियो। 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने आवश्यकता हो तर उहाँले गर्नु भएन। त्यो स्थितिमा त्यो पेन्डिङ रूपमा रहिरहेको अवस्थामा नयाँ जो राष्ट्रपति आउनुभयो र नयाँ राष्ट्रपति उत्तराधिकारकी श्रृङ्खला र निरन्तरता भएको हुनाले उहाँले त्यो प्रमाणीकरण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि नागरिकता विधेयकको सन्दर्भमा वैधानिक रूपले कानुनी रूपले अहिले प्रमाणीकरण गर्नुको विकल्प देखिँदैन। किन त भन्दाखेरि सदनले दुई पटक पारित गरेर पठाइसकेपछि त्यो प्रमाणीकरण गर्नुको विकल्प देखिँदैन। त्यही बेला 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने थियो कानुनी व्यवस्थाअनुसार, संवैधानिक व्यवस्थाअनुसार, तर त्यो तत्कालीन प्रधान राष्ट्रपतिले नगर्नुभएको अवस्था भएको हुनाले अहिलेको राष्ट्रपतिले नयाँ राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्नुभयो। नयाँ राष्ट्रपति आउने बित्तिकै प्रमाणीकरण भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छ, तर तुरुन्तै हुन सकेन, विलम्ब भएर ढिलो चाहिँ प्रमाणीकरण भएको हुनाले भारत भ्रमणको समयकोसँग चाहिँ निकटतामा चाहिँ तपाईँको भ्रमण के अरे यो प्रमाणीकरण भएको हुनाले कतिपय मान्छेहरूले भारत भ्रमणसँग पनि जोडेर टिकाटी पनि गर्ने गरिरहेका देखिन्छन्। तर त्यो संयोगको कुरा मात्रै हो भन्ने लाग्छ, त्यो यथार्थ सम्बन्ध विषय होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ नागरिकताको विषयको बारेमा अहिले जे जस्ता कुराहरू उठिरहेका छन् र त्यसमा दुईवटा पक्ष, एउटा कानुनी पक्ष र दोस्रो चाहिँ अन्तर्वस्तुको पक्षको बारेमा, अन्तर्वस्तुको पक्षको बारेमा अहिले कुरा उठाउनुको म त्यति धेरै औचित्य देखिँदैन चाहिँ र यो अन्तर्वस्तुको विषयभन्दा पनि अन्तर्वस्तुको विषयभन्दा पनि यो मुख्यतः कार्यविधिसँग जोडिएको कानुन हो। यो चाहिँ अन्तर्वस्तुको हिसाबले हेर्ने हो भने यो संविधान 2072 सालमा जारी भएको संविधानकैमै व्यवस्था भइसकेको विषय हो। त्यो बेलामा 72 सालमा संविधान जारी गर्नुभन्दा अगाडि चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरूको सन्ततिहरूले उमेर पुगेपछि वंशजको नागरिकता प्राप्त हुनेछ भन्ने हो चाहिँ अन्तर्वस्तुको हिसाबले त्यही बेलामा त्यही संविधानमा छिरिसकेको चाहिँ छ र त्यो संविधानमा छिरिसकेको कुरालाई अब त्यसलाई कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि सङ्घीय ऐन अनुसार कार्यान्वयन हुनेछ भनेर भनिएको हुनाले कार्यान्वयनको कार्यविधिसँग जोडिएको प्रक्रियाको बारेमा मात्रै अहिले चाहिँ कार्यविधि सम्बन्धी ऐन बनेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ
यो यो अवस्था भएको हुनाले यसको अन्तर्वस्तुको प्रश्न उठाउने हो भने यो अहिले उठेको विषय नभइकन यो संविधानसँग जोडिएको विषय हो। संविधान निर्माण गर्दाखेरि दलका नेताहरूले त्यसमा कुनै विमति राख्नु भएन, सर्वसहमतिले पास गर्नु भएकै हो। त्यो बेलामा 72 सालमा चाहिँ कसैले पनि विमति राख्नु भएन। जन्मको आधारमा नागरिकता दिने कुराको बारे पनि त्यो बेलामा तपाईँको जन्मको आधारमा 72 साललाई कट अफ टाइम बनाएर त्योभन्दा अगाडि जन्मिएकाहरूलाई सबैलाई नागरिकता दिने भनेर जसरी निर्णय गर्यो र तिनका सन्ततिलाई उमेर पुगेपछि वंशजको नागरिकता दिने भन्ने कुरा त्यही संविधानमा व्यवस्था भइसकेको कुरा हो। त्यस कारणले गर्दाखेरि अन्तर्वस्तुको हिसाबले त्यही संविधानमा भइसकेको व्यवस्था हो, अहिले कानुनमा गरेको व्यवस्था होइन र त्यही बेलाको व्यवस्था हो। त्यस कारणले ठिक भएको रहेछ भने पनि त्यही संविधानसँग रिलेटेड छ, बेठिक भएको रहेछ भने पनि त्यही संविधानसँग रिलेटेड छ। अहिले नागरिकतासँग अन्तर्वस्तुको बारेमा बहस गर्नुको म त्यति धेरै औचित्यता देखिँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा प्रक्रियाको हिसाबले कार्यविधिको हिसाबले यो चाहिँ तपाईँको अब यो नागरिकताको विधेयकको विषयमा सदनमा नागरिकता विधेयक गत वर्षै छलफल गरेर एउटा प्रकारले चाहिँ समितिबाट निर्णय भएको अवस्था हो। समितिमा विषयगत समितिमा छलफल चल्दाखेरि यो जन्मको आधारमा अङ्गीकृत नागरिकताको बारेमा कुनै पनि प्रकारको विमति भएको थिएन, दलहरूको बिचमा सर्वसम्मत थियो, मतभेद एउटै विषयमा थियो। त्यो मतभेद भनेर भनेको वैवाहिकी अङ्गीकृत महिलाहरूको सन्दर्भमा मतलब अङ्गीकृत नागरिकता कहिले दिने चाहिँ भन्ने विषयमा टाइम फ्रेम राख्ने कि नराख्ने भन्ने विषयमा मात्रै मतभेद थियो। समितिले 7 वर्षको टाइम फ्रेम राख्यो र फरक मत चाहिँ टाइम फ्रेम राख्नुहुन्न भन्ने चाहिँ थियो, फरक त्यति मात्रै थियो, त्यही विषय मात्रै मतभेद थियो। त्यसैले त्यो मतभेदको पाटो चाहिँ च्याप्टर जो छ त्यो च्याप्टरलाई छोडेर चाहिँ पछि सरकारले के गर्यो भन्दाखेरि ओली सरकारको पालामा पनि चाहिँ त्यो च्याप्टरलाई छोडेर जन्मको आधारमा के अरे वंशजको नागरिकता दिने, उनका सन्ततिलाई वंशजको नागरिकता दिने भनेर चाहिँ ओली सरकारको पालामा चाहिँ अध्यादेश लिएर आयो। अध्यादेश तात्कालीन राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो। त्यही अध्यादेश सदन चालु भएपछि सदनबाट अनुमोदन गराउनु पर्ने, सदनमा गएर चाहिँ सदनबाट अनुमोदन भयो, सदनबाट अनुमोदन भएर चाहिँ जाने क्रममा चाहिँ तपाईँको चाहिँ दोस्रो पटकमा चाहिँ त्यो अनुमोदन भएर जाने क्रममा राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नु भएन। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिज्यूले त्यही कन्टेन्टमा चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्ततिलाई चाहिँ होइन वंशजको नागरिकता दिनुपर्छ भनेर अध्यादेशमा चाहिँ साइन गर्ने होइन, त्यही चाहिँ अध्यादेश चाहिँ सदनबाट विधेयक बनेर चाहिँ आउँदाखेरि चाहिँ साइन नगर्ने भनेर भन्दाखेरि यो दोहोरो प्रकारको चरित्रको त देखिएन भन्ने प्रकारको क्वेसन त्यहाँ उठ्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जहाँसम्म यो महिलाहरूको अङ्गीकृत नागरिकताको बारेमा हो, अङ्गीकृत नागरिकताको बारेमा यो विधेयकमा प्रश्न उठाएकै छैन, प्रस्ताव उठेकै छैन चाहिँ त्यो मतभेदको विषय भनेर त्यो थाती राखिरहेको चाहिँ छ, त्यो अगाडि उठान भएकै छैन। त्यो अङ्गीकृत नागरिकताको बारेमा त थुप्रै मतभेदहरू रहेको हुनाले हाम्रो पनि आफ्नो पार्टीको पनि मतभेद रहेको हुनाले त्यो विषय ओपनै गरिएको छैन। समय सन्दर्भमा सरकारले त्यो विषयमा सहमति जुटाएर विधेयक ल्याउने छ भन्ने आशा अपेक्षाका साथ चाहिँ अहिलेको नागरिकताको सन्दर्भमा खालि वंशज जन्मको आधारमा प्राप्त गरेका नागरिकहरूको वंशजको चाहिँ के अरे सन्ततिलाई वंशजको नागरिकता दिने भन्ने एउटा प्रावधानको बारेमा मात्रै चाहिँ संशोधन गरिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ कार्यविधिको हिसाबले म त्यहाँ चाहिँ कन्टेन्टको हिसाबले त्यहाँ विमति रहनुपर्ने जरुरी छैन, कि त अगाडि गल्ती गरियो भनेर भन्नु पर्थ्यो होइन। त्यस कारणले त्यहाँ मतभेद मतलब त्यहाँ अन्तर्वस्तुमा त्यति फरक चाहिँ देखिँदैन तात्विक रूपले चाहिँ। अब अर्को कुरा, अब अहिले पछिल्लो समयमा अब कतिपयले चाहिँ होइन जन्मको आधारमा वंशजको नागरिकता दिने कुरा नै यो बेठिक छ भनेर चाहिँ कतिपयले सडकमा उठाउने कोसिस गरिरहनु भएको छ होइन, त्यो पनि चाहिँ मलाई लाग्छ त्यो अहिलेको एजेन्डा होइन होइन, उठाउनु पर्ने 72 सालमै उठाउनु पर्ने कुरा हो, अझ 72 सालमा होइन 36 सालदेखि उठाउनु पर्ने विषय हो। 36 सालमा जन्म संग्रहको बेलामा सूर्यवर थापाजी प्रधानमन्त्री भएको बेलामा चाहिँ तपाईँको नेपालको नागरिकताको सन्दर्भमा एउटा वंशजको नागरिकता
एउटा चाहिँ अंगीकृत नागरिकता, दुईटा मात्रै क्याटेगोरी थियो। सुरवार थापा प्रधानमन्त्री भएको बेलामा तेस्रो क्याटेगोरी पनि समावेश भयो नागरिकता सम्बन्धी विधेयक बनाएर। तेस्रो क्याटेगोरी के बनायो भन्दाखेरि जन्मको आधारमा नागरिकता दिने भनेर 36 सालसम्म जन्मिएकोलाई चाहिँ नागरिकता दिने भनेर जन्मको आधारमा नागरिकता दिने प्रक्रिया सुरु भयो। 47 सालमा चाहिँ संविधान बनाउने क्रममा बहुदल प्राप्त भइसकेपछि तात्कालीन दलहरूको बिचमा संविधान बनाउने क्रममा त्यो बेला पनि कट अफ टाइम बनाएर 47 सालसम्म जन्मिएकालाई नागरिकता दिने भनेर निर्णय गरिदियो। त्यसपछि गएर 63 सालमा तात्कालीन सरकारले पनि के गर्यो भन्दाखेरि नागरिकता सम्बन्धी विधेयक बनाएर त्यो बेलासम्म जन्मिएका चाहिँ हरूलाई नागरिकता दिने र भनेर चाहिँ त्यो प्रकारको निर्णय गर्यो। त्यो बेलामा पनि एउटा कट अफ टाइम बनाउँदै जन्मको आधारमा नागरिकता दिने भन्दै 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 आयो र 72 सालमा संविधान बनाउँदाखेरि पनि 72 सालसम्मको कट अफ टाइम राखेर त्यो बेलासम्म जन्मिएकालाई नागरिकता दिने भनेर भनिदियो। त्यहाँदेखि यो प्रश्न त 36 सालदेखि 72 सालसम्मको संवैधानिक र कानुनी व्यवस्था रहँदै आइरहेको कुरा हो, होइन? त्यसमा कति त्रुटि छन्, कति कमजोरी छन्, आफ्नो आफ्नो धारणा होला, आफ्नो आफ्नो मतभेदका विषय होला, होइन? त्यसमा आफ्नो आफ्नो रिजर्भेसनका कुरा होला। व्यक्तिगत रूपले भन्ने हो भने 36 सालदेखि नै यो गडबड सुरु भएको छ भन्ने लाग्छ। जन्मको आधारमा नागरिकता दिने कुरा नै बेठिक भएको छ 36 सालदेखि जो सुरु भयो त्यो बेठिक भयो, त्यो बेला पनि बेठिक गर्नुभयो र 47 सालमा तात्कालीन चाहिँ दलहरूले चाहिँ तपाईँको नागरिकता विधेयक बनाए त्यो बेला पनि बेठिक गर्नुभयो र त्यसपछि गएर 63 सालमा जुन नागरिकता विधेयक बनाएर कट अफ टाइम राख्दै जन्मको आधारमा नागरिकता दिँदै गर्ने काम जो गर्यो त्यो पनि बेठिक बेठिक भयो। 72 सालमा संविधान बनाउने क्रममा पनि चाहिँ 72 सालभन्दा पूर्व जन्मेको आधारमा नागरिकता दिने भन्ने प्रकारको कुरा गरेर र तिनका सन्ततिलाई वंशजको नागरिकता दिनाउने भनेर चाहिँ 72 सालमा जो निर्णय गर्यो त्यो पनि बेठिक भयो भन्ने लाग्छ। समीक्षा गर्नुपर्ने त्यो बेलाको हो चाहिँ, होइन? समीक्षा गर्नुपर्ने कुरा त्यो बेलाको हो, समीक्षा गर्नुपर्ने अहिले नागरिक विधेयकको होइन। अहिलेको नागरिक विधेयक त त्यही कानुनी व्यवस्था, त्यही संवैधानिक व्यवस्थालाई प्रक्रियागत रूपले अगाडि बढाउने विषय मात्रै हो, एन बनाएर अगाडि बढाउने विषय मात्रै हो, होइन? कन्टेन्ट त संविधानमा भएको कन्टेन्ट त चेन्ज गर्न सक्दैन त अहिलेको एनमा त चाहिँ, होइन? संविधानमा जे छ त्यही प्रिन्सिपललाई फलो गरेर लानुपर्ने हुन्छ। एन त चाहिँ संविधानको मान्यताभन्दा फरक ढङ्गले एन जान त सम्भव छैन। त्यस कारणले अहिलेको चाहिँ एनको विरोध गर्नुको त कुनै अर्थ र औचित्य देखिँदैन, होइन? त्यसो भएको हुनाले चाहिँ नागरिकता सम्बन्धी विषयमा यिनै कुराहरू रहेका चाहिँ छन्। अब तेस्रो कुरा गणतन्त्रको सन्दर्भको प्रसङ्गको बारेमा जो उठाउनु भएको छ, अब मुलुकमा झन्नै 250 वर्ष पश्चात मुलुकमा जो गणतन्त्र स्थापना भएको छ यो हिस्टोरिकल परिवर्तन हो र समाज विकासको क्रममा सामन्तवादलाई विस्थापित गर्दै पुँजीवाद हुँदै समाजवाद हुँदै अगाडि बढ्ने सामाजिक विकासको यात्राको जो गतिको नियम हो त्यो गतिको नियम अनुसार नै नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले विभिन्न ढङ्गले सङ्घर्ष गरे। माओवादी नेतृत्वमा जन 10 वर्षसम्मको जनयुद्ध, संयुक्त जनआन्दोलन हुँदै शान्ति प्रक्रिया हुँदै जसरी अगाडि बढ्यो त्यसले मुलुकमा गणतन्त्र स्थापना गर्यो। यो एउटा हिस्टोरिकल कदम हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो हिस्टोरिकल कदमलाई चाहिँ कसैले पनि च्यालेन्ज गर्नु हुँदैन भन्ने लाग्छ, पहिलो कुरा त्यो। र अब त्यसलाई च्यालेन्ज गरेर गणतन्त्र फर्काउन सक्ने सम्भावना पनि यो हुँदैन भन्ने लाग्छ। अब गणतन्त्र फर्के पनि त्यो चाहिँ के अरे गणतन्त्रलाई उल्टाएर चाहिँ राजतन्त्र फर्के पनि त्यो सामन्तवादको रूपमा फर्कने होइन। त्यो एक प्रकारले यदि नै फर्कने प्रक्रियामै गयो भने पनि त्यो राष्ट्रिय स्वाधीनतासँग जोडिने विषय हो। राष्ट्रिय स्वाधीनता कमजोर भयो भने मात्रै के हुन्छ भन्दाखेरि गणतन्त्र उल्टिन सक्छ, अन्यथा राष्ट्रियता दह्रो भयो भने गणतन्त्र उल्टिन सक्दैन। त्यस कारणले गर्दा यो राष्ट्रियतासँग जोडिएको मुद्दासँग जोडिन्छ अबको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा एउटा त्यो। अर्को कुरा, गणतन्त्र यो गणतन्त्र पुँजीवादी गणतन्त्र हो, यसमा विवादै छैन। यो समाजवादी गणतन्त्र भनेर दावा त गरेको छैन कसैले पनि। यो पुँजीवादी गणतन्त्रै हो, पुँजीवादी लोकतन्त्र नै हो, होइन? सबैले स्वीकार गरेको त्यही नै हो चाहिँ। अब पुँजीवादी गणतन्त्रभित्र दुईवटा पक्ष हुन्छन्। एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादको गणतन्त्र हो कि, अथवा राष्ट्रिय औद्योगिक पुँजीवादलाई समृद्ध गर्ने अथवा संरक्षण गर्ने विकास गर्ने प्रकारको गणतन्त्र हो कि, या पुँजीवादको अर्को चाहिँ तपाईँको एउटा विशेषता पनि छ त्यो एकाधिकार दलाल पुँजीवाद, वित्तीय एकाधिकार। अझ अहिलेको सन्दर्भमा हुनुपर्दाखेरि वित्तीय एकाधिकार दलाल पुँजीवाद, बहुराष्ट्रिय कम्पनीहरूले पुँजीको संकेन्द्रण गर्दै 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 लगेर वित्तीय पुँजीमा कन्भर्ट गरेर वित्तीय पुँजीको माध्यमबाट विश्वव्यापी रूपले प्रभुत्व कायम राख्ने खालको पुँजीवादी प्रणालीलाई वित्तीय एकाधिकार पुँजीवाद भनेर भनिन्छ।
अहिलेको चाहिँ समस्या भनेको वित्तीय एकाधिकार पुँजीवादको हो, समस्या त्यहाँ हो। त्यस कारणले गर्दाखेरि समस्या गणतन्त्रको होइन, समस्या वित्तीय एकाधिकार पुँजीवादको समस्या हो। त्यसैले वित्तीय एकाधिकार पुँजीवादको समस्याको कारणले गर्दाखेरि आर्थिक सामाजिक जीवनमा कुनै पनि रूपान्तर गर्न सकिएन, आर्थिक सामाजिक जीवनमा कुनै पनि आर्थिक रूपान्तर गर्न सकिएन, रोजी रोटी लगायतका कुनै पनि रूपान्तर गर्न सकिएन। किन रूपान्तरण गर्नका लागि चाहिँ औद्योगिक पुँजीवादको सिद्धान्त अनुसार कृषि अर्थतन्त्र आफैले उत्पादन गर्नुपर्छ, आफैले आत्मनिर्भर बनाउँदै लैजानुपर्छ, औद्योगिक उत्पादन आफैले गर्नुपर्छ, आफैले आत्मनिर्भर बनाउँदै लैजानुपर्छ, जनताले आवश्यकता ठाने अनुसार आवश्यकता अनुसार जनताको न्यूनतम आवश्यकतालाई मिट गर्नका लागि चाहिँ उद्योग कल कारखानाहरू खोलेर चाहिँ आफैले वस्तु उत्पादन गर्ने प्रक्रिया पनि सुरु गर्नुपर्छ। मुलुकलाई आवश्यक पर्ने कृषिजन्य वस्तुहरूको लागि खाद्यान्न लगायतका वस्तुहरू पनि आफैले उत्पादन गर्नुपर्छ। आफैले देशले उत्पादन गरेर चाहिँ आत्मनिर्भर गराउन सक्यो भने चाहिँ त्यो राष्ट्रिय औद्योगिक पुँजीको दिशातर्फ जान्छ। त्यो चाहिँ आफैले उत्पादन नगरिकन अर्काको उत्पादन लिएर आएर उपभोग गर्ने प्रकारको मानसिकताबाट गयो भने त्यो परनिर्भरतामा जान्छ। परनिर्भरतामा जाने तरिकाले चाहिँ रोजीरोटीको सिर्जना हुँदैन। परनिर्भरतामा जाने अर्थतन्त्रले मान्छेको आर्थिक जीवनमा रूपान्तरण गर्दैन, आर्थिक जीवनमा रूपान्तरण गर्दैन, रोजीरोटीको विस्तार गर्दैन, होइन। अनि त्यसपछि के हुन्छ त बिस्तारै बिस्तारै झन्झन बेरोजगार बन्दै, जति जनसङ्ख्या थपिँदै गयो उति उति बेरोजगार हुँदै जाने खालको प्रवृत्ति बढ्छ। त्यहाँदेखि बेरोजगारको चाहिँ जड के हो त भन्दा वित्तीय एकाधिकार पुँजीवाद हो। परनिर्भरताको जड के हो त भन्दा वित्तीय एकाधिकार पुँजीवाद हो। वित्तीय एकाधिकार पुँजीवादको कारणले गर्दा टोटली नेपाल परनिर्भरताकोमा गइरहेको चाहिँ छ, आत्मनिर्भर बन्न सकेका छैन। त्यस कारणले अहिलेको च्यालेन्ज भनेको वित्तीय एकाधिकार दलाल पुँजीवाद हो। वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्ध जुझ्नुको सट्टामा, त्यसबाट नेपाललाई कसरी मुक्त गराउने भन्नेतर्फ लाग्नुको सट्टामा चाहिँ वित्तीय एकाधिकारवादी दलाल पुँजीवादी वर्गले के भनेर प्रचार गरिरहेका छन् त भन्दाखेरि चाहिँ गणतन्त्रको विरुद्धमा हमला गरिरहेका चाहिँ छन्। गणतन्त्रको विरुद्धमा हमला गरेर चाहिँ तपाईँ अस्थिरता पैदा गराउने, अराजता पैदा गराउने, द्वन्द्व पैदा गराउने, अनि द्वन्द्व पैदा गराउन सक्यो, अराजता र अस्थिरता पैदा गराउन सक्यो भने के हुन्छ त वित्तीय एकाधिकारी पुँजीपतिहरू बलियो हुन्छ, सशक्त हुन्छ, उसले झन् स्पेस पाउँदै जान्छ, मुलुकको आर्थिक समृद्धि झन् चौपड हुँदै जान्छ, कृषि अर्थतन्त्रको विकास हुँदैन, औद्योगिक अर्थतन्त्रको विकास हुँदैन, गर्ने अवसर हुँदैन, गर्ने वातावरण हुँदैन, अस्थिरता र अराजता सृजना हुन्छ, अनि वित्तीय एकाधिकारको प्रभुत्व झन्झन बढ्दै जान्छ, झन्झन शक्तिशाली बलशाली बन्दै जान्छ। त्यस कारणले उसले आफ्नो प्रभुत्व सुदृढ गर्नका लागि चाहिँ के गर्छ त भन्दाखेरि ध्यान चाहिँ अन्यत्र डाइभर्ट गरिदिने, ध्यान चाहिँ विषय समस्या एकातर्फ छ त समस्या अर्कोतर्फ डाइभर्ट गरिदिने, विषय अर्को हो भनेर देखाइदिने। भनेपछि मान्छेको ध्यान अन्यत्र डाइभर्ट गरेर चाहिँ मान्छे विखण्डित हुने भए विभाजित हुने भए चाहिँ होइन। त्यसले समस्या गणतन्त्रको होइन, चाहिँ समस्या वित्तीय एकाधिकार दलाल पुँजीवादको। वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्धको चाहिँ जनमत चाहिँ तपाईँको चाहिँ केन्द्रित हुन नसकुन् भन्नका लागि, त्यसलाई डाइभर्ट गर्नका लागि, छल्नका लागि चाहिँ, र अस्थिरता र अराजता पैदा गराउने, द्वन्द्व पैदा गर्नलाई चाहिँ तपाईँको चाहिँ गणतन्त्रको कारण भनेर चाहिँ गणतन्त्रतर्फ तेर्स्याइदिएको चाहिँ छ, होइन। होला गणतन्त्रप्रति चित्त नबुझ्ने मान्छे पनि हुनसक्छ, डेमोक्रेसीमा गणतन्त्रप्रति चित्त बुझ्नै पर्छ भने जरुरी छैन, चित्त नबुझ्ने मान्छे पनि हुनसक्छ। चित्त नबुझ्ने मान्छेहरूले स्वतस्फूर्त रूपले गणतन्त्रको बारेमा क्वेसन उठाउने कुरालाई अन्यथा मान्दिएन चाहिँ, होइन। तर अहिलेको समस्या चित्त नबुझ्ने मान्छेहरूले स्वतस्फूर्त रूपले उठाउने चाहिँ प्रश्न भन्दा पनि अहिलेको समस्या के हो त भन्दाखेरि अहिलेको लडाइँको चुरो कुरा, सङ्घर्षको चुरो कुरा कहाँनिर हो त भन्दाखेरि नेपाल आर्थिक समृद्धिको यात्रामा लाग्नुपर्नेछ, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्नेछ, समाजवादको पूर्वाधार तयार गर्नुपर्नेछ, त्यसको लागि सहमति समझदारी कायम राख्दै राख्दै गएर चाहिँ औद्योगिक पुँजीवादको विकास गर्नुपर्ने चाहिँ छ। त्यो यात्रामा लाग्नलाई त वित्तीय एकाधिकार पुँजीसँग कन्ट्रोभर्सियल भइरहेको छ, सङ्घर्ष भइरहेको चाहिँ छ, होइन, सङ्घर्ष भइरहेको चाहिँ छ। र त्यो सङ्घर्षलाई डाइभर्ट गर्नका लागि चाहिँ विषय अन्यत्र डाइभर्ट गरेर गणतन्त्रको कुरा तेर्स्याइदिएको मेजर कारण, होइन। मेजर कारण के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अस्थिरता र अराजता सृजना गरेर विषय अन्तर गरेर चाहिँ मान्छेको ध्यान अन्यत्र मोड दिने र अस्थिरता र अराजता सृजना गर्नका लागि खडा गरिएको चाहिँ यो प्रचारवादी हो। त्यसैले अस्थिरता अराजता द्वन्द्वको परिस्थिति खडा गरेर चाहिँ मुलुकमा चाहिँ राष्ट्रिय एकता समृद्ध हुन नसकुन्, बलियो हुन नसकुन्, होइन। र जसले गर्दाखेरि राष्ट्रिय एकता जति कमजोर भइरह्यो उति विदेशी एकाधिकार दलाल पुँजीवादको प्रभुत्व बलियो भइरहन्छ। त्यसको डाइनामिक रिलेसन त त्यही नै हो चाहिँ, द्वन्द्वात्मक सम्बन्ध त त्यही नै हो चाहिँ। विदेशी एकाधिकार दलाल पुँजीवाद बलियो हुनका लागि राष्ट्रिय अर्थतन्त्र कमजोर अनिवार्य छ, राष्ट्रियता कमजोर हुनुपर्छ,
राष्ट्रियता बलियो भयो भने विदेशी एकाधिकार दलाल पुँजीवाद कमजोर भएर जान्छ। यसको चाहिँ द्वन्द्वात्मक सम्बन्ध त त्यही नै छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो चाहिँ यही कुरालाई ध्यानमा राखेर चाहिँ उनीहरूले विषय अन्तर गर्ने, विषय डाइभर्ट गर्ने, अन्यत्र डाइभर्ट गर्ने, त्यसैको लागि नै गणतन्त्रको मुद्दा उठाउने गरिरहेको हो भन्ने देखिन्छ। त्यसो भएको हुनाले अब यसको कुनै मतलब अहिलेको चाहिँ स्थितिमा गणतन्त्रको कुरा चाहिँ जो उठाएर गणतन्त्रलाई विस्थापित गर्ने कोणबाट नै गयो भने पनि त्यो विदेशी एकाधिकार दलाल पुँजीवादको प्रभुत्वको परिणाम हुन जान्छ। नेपालको राष्ट्रिय अस्मितामाथि विदेशी एकाधिकार दलाल पुँजीवादको प्रभुत्व, विदेशी एकाधिकार दलाल पुँजीवादको हस्तक्षेपको उपज हुन जान्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो नेपाली जनताले चाहेर परिवर्तन गर्ने प्रश्न भन्दा पनि, नेपाली जनताले चाहेर चाहिँ तपाईँको गणतन्त्र परिवर्तनको प्रश्न भन्दा पनि अहिलेको परिस्थितिमा यो सङ्घर्षको जो प्रकृति अनुसार, वर्गहरूको प्रकृति र सङ्घर्षको प्रकृति अनुसार विदेशी बहुराष्ट्रिय कम्पनीहरूको, एकाधिकारवादी बहुराष्ट्रिय कम्पनीहरूले अस्थिरता र अराजता सृजना गरेरलाई कहिले राजतन्त्र खडा गरिदिने, कहिले के भनिदिने, कहिले के भनिदिने, कहिले के भनिदिने, त्यसो गर्दै गर्दै लगेर अस्थिरता र अराजता क्रिएट गर्नका लागि एउटा कार्ड भन्ने मात्रै हुनेछ। त्यसो भएको हुनाले रियालिटीमा गणतन्त्रलाई कसैले पनि संस्था के अरे यो यसलाई चाहिँ विस्थापित गर्न सक्दैन। र यो स्थापना भइसकेको छ नेपाली जनताको अभिमतको हिसाबले, दलहरूको बिचको प्रतिबद्धता, एकता आदि सबै प्रक्रियाले चाहिँ एउटा हिस्टोरिकल आवश्यकता हो, त्यो अनुसार परिवर्तन भएको कुरा हो। यो गतिलाई उल्टाउन सक्दैन, अब कसैले पनि उल्टाउन सक्दैन। उल्टाउन खोज्ने भनेको के हो त, मुलुकमा द्वन्द्व सृजना गर्ने कुरा हो। द्वन्द्व सृजना गर्ने भनेको के हो त भन्दा, प्रकारान्तर रूपले विदेशी एकाधिकार पुँजीपतिहरूलाई प्रबुद्ध कायम राखिदिने हो। उसको चाहिँ आर्थिक प्रबुद्ध, उसको राजनीतिक प्रबुद्ध, उसको सैन्य प्रबुद्ध, उसको सांस्कृतिक प्रबुद्ध कायम राख्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रियतामाथि हस्यप हो। यो चाहिँ हेर्दाखेरि गणतन्त्रको इस्यु उठाउने, तर अन्तरय कहाँ रिलेटेड छ त भने राष्ट्रियतामाथिको हस्यपको रूपमा अन्तर रिलेटेड छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले यसलाई यही रूपले बुझिदिनका लागि आग्रह गर्न चाहन्छु। चौथो कुरा चाहिँ अब भुटानी शरणार्थीको कुरा उठाउनु भएको छ। यो एउटा निश्चित रूपले नेपालमा चाहिँ तपाईँको भ्रष्टाचारीको समस्या मात्रै होइन, सुशासन कायम राख्न नसकेको समस्या मात्रै होइन, राष्ट्रियताकै समस्या होइन पैदा भइरहेको अवस्थामा आफ्नो पहिचानलाई मेटेर, आफ्नो राष्ट्रियतालाई मेटेर चाहिँ तपाईँको चाहिँ होइन अर्काको मुलुकको नागरिक बनेर, शरणार्थी बनेर चाहिँ तपाईँको जाने भनेर भनेको त राष्ट्रियताप्रतिको गद्दारी हो। चाहिँ यस प्रकारको राष्ट्रियताप्रतिको गद्दारी के अरे भ्रष्टाचारी पनि, मानव बेचबिखन तस्करी पनि र राष्ट्रियताप्रतिको गद्दारी पनि र अर्को ठगी पनि, चाहिँ यो चार पाँचवटा विषयहरू यसमा मिसिएका चाहिँ छन्। यस्तो प्रकारको अपराध चाहिँ अहिलेसम्म चाहिँ त्यति धेरै हुने गरिरहेको थिएन, चाहिँ होइन त्यति सुन्ने गरिरहेको, त्यति घटनाहरू अगाडि बढेको थिएन चाहिँ। तर अहिले जुन प्रकारको सङ्गठित रूपमा चाहिँ सङ्गठित अपराधको रूपमा होइन राष्ट्रघात अनि मानव बेचबिखन तस्करी र ठगी लगायतका चाहिँ जुन प्रकारका चाहिँ मतलब के अरे समस्याहरू देखा पर्यो, जुन खालका चाहिँ अपराधहरू देखा पर्यो, यो गम्भीर र जघन्य प्रकारको अपराध हो। त्यस कारणले यस प्रकारको अपराधीहरू कसैले पनि छुट दिनु हुँदैन, दोषीलाई कसैले पनि छुट दिनु हुँदैन भन्ने कुरामा सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। सरकारले एउटा चरणसम्म छानबिन गरेर चाहिँ अदालतमा रिपोर्ट बुझाइसकेका छ, अब अहिले न्यायालयमा चाहिँ छ, एजेन्डा न्यायालयको टेबलमा छ, न्यायालयले अवश्य पनि छानबिन गरेर, न्यायालयले न्याय सम्पादन गरेर ठिक ढङ्गले चाहिँ एउटा फैसला गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। कति पर्यो त्यहाँभित्र, कति दोषीहरू कति पर्न सक्यो, कति पर्न सकेन, के भयो भन्ने कुरा न्यायालयले छानबिन गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यस क्रममा अब यो भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा अब यो कदम एक प्रकारले नेपालको सरकारले एउटा साहसिक ढङ्गले चाहिँ कदम चालेकै कारणले गर्दाखेरि चाहिँ यो जघन्य प्रकारको सङ्गठित अपराधको सन्दर्भमा एक असम उजागर हुन सफल भएको हो। यसले सुशासन कायम राख्ने क्रममा केही न केही मद्दत मिल्नेछ भन्ने लाग्छ। र आगामी दिनमा पनि सरकारले फेरि पनि यस खालका केसहरू, यस खालका घटनाहरूको सन्दर्भमा छानबिन गर्दै लगेर चाहिँ दोषी उप आवश्यक कानुनी कारवाही गर्ने प्रक्रियामा जानुपर्छ र मुलुकमा पूर्णतया सुशासन कायम राख्नुपर्छ भन्ने पक्षमा छौँ। अब यो सुशासन कायम राख्नका लागि हाम्रो पार्टीले के भूमिका निर्वाह गर्नुपर्छ, सरकारलाई के सुझाव दिनुपर्छ, के सल्लाह दिनुपर्छ, सबै प्रकारका सल्लाह सुझावहरू दिन तयारी छौँ भन्ने विश्वास दिलाउँदै अब अघि उहाँले राख्नुभएका चारवटा विषयहरू मैले चाहिँ टुङ्ग्याएँ। धन्यवाद।